तपाईलाई अलिकति लाज लाग्छ लाग्छ सिधा हुनुस् मलाई त्यो सञ्जीवको फोन नम्बर दिनु न दिदी भनेर मलाई मेसेन्जरमा भन्दाखेरि मैले सञ्जीवसँग झगडा गर्न नजाऊ तपाईलाई अलिकति लाज लाग्छ लाग्छ सिधा हुनुस् हिरासतमा हुनुहुन्छ सृजना वाग्ले तपाई उहाँको पक्षमा बोलिराख्नु भएको छ तपाईलाई अलिकति लाज लाग्छ लाग्छ सिधा हुनुस् लकडाउनको ब्रेक भनेको चाहिँ सिर्जना वाग्लेलाई मात्रै हुने होइन सिर्जना वाग्लेले जे अन्तिमको क्रियाकलाप गरे नि त्यसलाई ठिक भनेको छैन मैले तर त्यो ठाउँसम्म पुर्याउने अवस्था त सरकार पनि जोडिएको छ ग्याङ लिएर एउटा महिलालाई एउटा महिलाले यसरी कालो मसु दल्नलाई कोठामा जानुहुन्छ अनि तपाईँ फेरि उहाँको पक्षमा चाहिँ तपाईँ बोलिराख्नु भएको छ हिजोसम्म तपाईँले अहिले चाहिँ तपाईँ व्यक्तिवादी हाबी हुनुभयो हिजो सही आवाज उठाउँदा भन्नुभयो भने आज मैले गलत आवाज उठाएछ भनेर तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ किशोर खतिवडा र लक्ष्मी गदालको चाहिँ काम 100% ठिक छ होइन सिर्जना वाग्ले एक्लै बहुला कि भन्नुभयो त्यो पर्सनल कुरा हो ताराजी यो कुरा मिडियामा एउटा चाहिँ उहाँ जस्तो अभियन्ता अथवा चाहिँ अधिकार कर्मी एउटा सिर्जना वाग्ले पहिले प्रहरीमा जाँदाखेरि उजुर किन लिएन भनेर प्रहरीसँग गएर इन्टरभ्यू लिदिनु न सिर्जना वाग्लेले पैसा मागेको भनेर चाहिँ भनेको कुरा तपाईँ मेक्स्योर गर्नुहुन्छ उहाँले यो भनेको छ कहीँ भनेको छ एउटा उहाँले भनेको कुरा यस्तो होइन हिजो अब यो 10 लाखको प्लानिङ थियो साजिस थियो तर 10 लाख पछि आएर चाहिँ मलाई आत्मग्लानी भयो त्यसपछि मैले एक्सपोज गर्दै यो 10 लाखमा चाहिँ 2 लाख मैले उहाँले चाहिँ लिने 8 लाख चाहिँ मैले लिने भन्ने कुरा चाहिँ त्यो प्लानिङ थियो यो प्लानिङ सक्सेस भइसकेपछिको मात्रै 10 लाखको कुरा हो नि त्यो न त्योभन्दा अगाडि त सिर्जना वाग्लेले मसँग चाहिँ 10 लाख मागेको छ अथवा यति पैसा मागेको छ भनेर चाहिँ लक्ष्मी गदालले भनेको छ तपाईँ स्योर गर्नुहोस् त यो कुरा लक्ष्मी गदालले जुन बेला सिर्जना वाग्लेले पैसाको कारोबार के अरे बार्गेनिङ गरेको थियो नि त्यो बेलामा सार्वजनिक किन नगरे लाटी मान्छे हो त्यो लक्ष्मी गदाल केटा खेलाएर बसेकी मान्छे हो है अहिले पर्सनल कुरा हो भने पर्सनल कुरामा किन सिर्जना वाग्लेलाई सहयोग माग्न गएकी त नि बिजोग भएँ दिदी भनेर कोही चाहिँ बिजोग भएको महिला आएर सहयोग माग्यो भने हामीले सहयोग गर्ने नगर्ने गर्ने तर तपाईँको गाइडलाइन राम्रो हुनु पर्यो नि त तपाईँले यति पैसा गाइडलाइन भन्नुभयो भने अनि त्यसपछि तपाईँको गुडलाई गाइडलाइन हुनु परेन तपाईँलाई चाहिँ अभिभावक सम्झेर तपाईँले चाहिँ एउटा उहाँलाई न्याय दिन्छ भनेर आएको मान्छेलाई तपाईँले गुडलाई गाइडलाइन किशोर खतिवडा र लक्ष्मी लक्ष्मी गदालले त्यो केटो कतिखेर पाउँछ भनेर हुर्क भाति उसले आफै रचेको रचना हो त्यो अर्काले हराउने बित्तिकै मान्ने मलाई अहिले मलाई सिर्जनाले अहिले ल त दुलै भएर बसिया अनि फलानु केटोलाई फसाउँ भनेको म मान्ने तपाईँलाई राति थियो भने ती तिनवटा गर्भपतन गर्दै गर्दै गर्ने मान्छे खेल जसले अर्काको छोरीलाई पटक पटक गर्भदान गरेर गर्भपतन गराछन् त्यस्तो मान्छे मर्दा के हुन्छ त्यसलाई घाटा हुन्छ त्यसो भने तपाईँले एउटा कुरा सिर्जनालाई जसरी मर्नुपर्ने मान्छे पो हो त मन्दिरको त्यो मन्दिरमा रचिएको कुराहरू त्यसले त एउटा चाहिँ रहस्य शङ्का होइन अर्काले बना भन्दैमा को जाने बेहुली भएर त्यहाँ बारम्बार किशोरले फोन उठाउनु भयो बाटामा आउँदै हुनुहुन्छ अरे भनेर पनि त्यो बोलेको छ अनि त्यो होइन भने त त्यो त्यही लक्ष्मी गदाल चाहिँ कारवाहीमा पस्नु पर्यो नि त डिजाइन गरेर गएको थियो डिजाइन जेसुकै भए पनि भिडियो त छ नि भिडियोमा त किशोर आउँदै हुनुहुन्छ अरे बाटामा आउँदै हुनुहुन्छ अरे आउँछु भन्दै हुनुहुन्छ सुन्नुहोस् न त्यो रियल कल थियो भने त्यो घटना सत्य छ किशोरले आउँछु नै भनेको छ फेक कल थियो भने त लक्ष्मी गदाललाई चाहिँ कारवाहीमा हाल्नु पर्यो नि त फोनमा त सिर्जना वाग्ले बोलेको छैन त यो धरतीमा लक्ष्मी गदाल नजन्मिदिएको भएदेखि सिर्जना वाग्ले पनि फस्ने थिइनँ यो धरतीमा लक्ष्मी गदाल नजन्मिदिएको भएदेखि सिर्जना वाग्ले पनि फस्ने थिइनँ तपाईँलाई चाहिँ रङ्गशालाको ह्याङ ओभर छ यसो सिर्जनाले के अरे चाहिँ रङ्गशालाको ह्याङ ओभरले गर्दाखेरि तपाईँ यो केसमा तपाईँले डिप रिसर्चमा जानु भएन यस्तो छ यस्तो छ सिर्जनाले यस्तो यस्तो भिडियो हालेर यस्तो यस्तो गरे मलाई त्यो सञ्जीवको फोन नम्बर दिनु न दिदी भनेर मलाई मेसेन्जरमा भन्दाखेरि मैले सञ्जीवसँग झगडा गर्न नजाऊ भोलि कानुनले झगडा गरेको राम्रो मान्दैन होइन उनीहरूले के रहेछ भनेर बोल्ने व्यक्तिले प्रमाण देखाउनु पर्छ तिमी कानुनमा जाऊ प्रहरीमा जाऊ भनेर त मैले गराइरहेको छु मैले त के भएको छ भनेर यस्तो के भयो त भन्दाखेरि उसै सिर्जनाले भिडियो हालिदिएको हेर्नुहुन्छ मेसेन्जरमा त्यो पछि मैले दिएको सल्लाह हेर्नुहुन्छ सिर्जना वाग्ले सही हो भने लाग्छ सिर्जना वाग्ले सुरुदेखिका केसमा सही हो भनेर चाहिँ मैले सिर्जना वाग्लेलाई कतिसम्म भनेको छु भने तिमी म ठिक छु पैसा मागेको छैन भनेर प्रमाणित गर्न सक्छौ भने कानुनमा गएर देखाऊ भनेर मैले भने
तिमी कानुनमा गयौ भने ठिक रहेछौ भन्ने हुन्छ होइन अनि हामी पनि बोल्ने होइन यो केसमा भनेर मैले सिर्जनालाई भन्दा म जान्छु के गर्नुपर्छ जे गर्नुपर्छ मलाई न्याय चाहियो भनेर उनले चाहिँ हामीले प्रहरीमा जाउँ भनेको तपाईँलाई नै थाहा छ सिन्धुलीको कन्ट्याक्ट किलर काण्डमा कल्पना बस्नेत भन्ने कि बहिनीले रातभरि सग मागि भोलिपल्ट मलाई फसाई होइन मैले प्रहरी लगाएँ त्यस्तै हुन्छ भनेर कल सिर्जनालाई मैले प्रहरी लगाऊ भनेको प्रहरीले निवेदन सुन्दैन होइन अनि उनीहरूलाई जाली झेली हत्यारा हिंसा बलात्कारी होइन रन्डीबाजी बेसियाई गर्नेहरूका चाहिँ यहाँ अब प्रहरीमा पनि उजुरी लागेर तुरुन्त सुनवाई हुने अनि हाम्रा चाहिँ काहीँ पनि नहुने अनि यस्तो हुँदै जाँदा देशै उनीहरूले चलाउने यहाँ त्यस्तो पनि हुन्छ तपाईँ भन्नुहोस् न त्यो लक्ष्मी र किशोरको चाहिँ नैतिकता तपाईँको लागि ठिक छ देशमा त्यस्तै गर्दा हिँड्ने सबैजनाले उनीहरूकै जय जयकार गर्ने अब त्यस्तो पर्सनल इस्युले चाहिँ यहाँ व्यक्तिगत सामाजिक व्यक्तिलाई फसाउने काम गर्छन् भने हामी नै बोल्ने तर जे जसरी अहिले तपाईँ भन्दै हुनुहुन्छ उहाँले चाहिँ सिर्जना वाग्लेको कुरा सुन्दै गएको भए लास्टसम्म त डिल हुँदोरहेछ नि त लास्टसम्म त्यसको के रिजल्ट के हुन्थ्यो अथवा त्यसलाई गलत लागेपछि किन जाने त नि पैसामा डिल गरेर किन त्यो बुढो मिलाउन जाने त्यो चाहिँ लक्ष्मी गदाल चाहिँ अर्काले पैसाको डिल गर्यो भने पैसाको डिल गराई गराइकन किन त्यो केटासँग मिलाइदियो भन्दा कुदेकी त त्यो चाहिँ त्यो त गाइडलाइन त कसको छ भन्ने कुरा त एक्सपोज हुँदैछ उसको गाइडलाइन बेठिक लाग्ने बित्तिकै उसले बाटो छोड्नुपर्छ नि किन मिलाइदियो भनेर गई हो त्यो त अहिले एक्सपोज हुँदैछ भने एक्सपोज बेलामा गर्नु पर्यो नि पैसा पैसामा हिजो गयो बार्गेनिङ त्यो निवेदनमा के भनिएको थियो जो जसले पैसा खाए भनेर त्यो उसलाई सिर्जनालाई बोलेका थिए सार्वजनिक सञ्जालमा ती व्यक्तिको नाममा किटानी जारी दिएर यिनीहरूले नभएको लान्छना लगाए होइन त्यो त अरूले बोलेको होइन लक्ष्मी गदालको नाटक चाहिँ देख्नु भएको छैन तपाईँहरूले है त्यो किशोर खतिवडाले यतिवटा गर्व बोकायो यसरी गर्भपतन गरायो भनेर गर्भवासी गरेर साइडमा को थियो साइडमा को त्यो भन्दै गर्दाखेरि साइडमा को थियो साइडमा एबिसिडी एक्स वाई जेड जेसुकै हो अनि साइडमा लक्ष्मी के साइडमा सिर्जना वाग्ले थिए कि थिएन उसले त उसलाई बोलाएर सुनाएको छ त नि हो त्यसो भने एउटा चाहिँ एउटा अधिकार कर्मी सुन्नु न म साइडमा छु तपाईँ मसँग कुनै पनि कुरा रुवावासी गरेर मलाई सुनाउनु भयो भने मैले हराएर भनेको हुन्छ त्यो त्यसो भने अधिकार कर्मीको अगाडि एकजना साधारण महिलाले के बोल्दैछ भन्ने कुरा अधिकार कर्मीले उहाँलाई चाहिँ बुझेर त त्यो किशोर खतिवडाले उसलाई चाहिँ त्यत्रो दुर्व्यवहार गरेछ त्यत्रो प्रहरीले उजुर नलिएपछि साइबर ब्युरोले उनीहरूको विरुद्धमा उजुर नलिएपछि सिर्जना त्यो गर्न पुगेकी देखेको छु मैले होइन प्रष्ट रूपले कारणै त्यही हो तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस् तपाईँको हार्डवर्क कहीँ जाँदा लागेन तपाईँलाई एकदमै ठुलो अन्याय परेछ भने तपाईँ के गर्नुहुन्छ आजसम्म सिर्जना वाग्ले यस्तो आक्रामक रूप सिर्जना वाग्ले मात्रै ल्याएको छैन नि समाजमा जब आफ्नो सुनवाई हुँदैन हजारौँ व्यक्तिहरूले आक्रामक रूपमा अन्तिममा प्रस्तुत हुनुपर्ने अवस्था छ मैले भनेको छु भोलि हामी पनि त्यो अवस्थामा पुग्नुपर्ने अवस्था आउन सक्छ भन्ने मलाई हामी पनि पटक पटक म अस्ति भर्खरै मेरो चाहिँ शरीर र टाउको दुईजनाको जो मेरो टाउकोसँग अर्काको शरीर जोडेर मैले हो त्यो नेपाली अनलाइन र त्यो खबर सङ्गालो भन्नेलाई कारवाही भएन प्रेस काउन्सिलमा जाँदा पनि भएन प्रहरीमा जाँदा पनि भएन भने मैले त्यसलाई भेटेने चप्पल हान्नुपर्ने अवस्था मोसो दल्नुपर्ने अवस्था आउँदैन अनि कारवाही कहीँबाट हुँदैन मेरो बदनाम गरिरहेछ भने मैले त्यसलाई अनि म आक्रामक हुनु पर्दैन यो अवस्था त सरकारले ल्याउँदैछ यहाँ सरकारले ल्याउँदैछ कि यो अवस्था प्रहरीले जाने बित्तिकै उजुर दर्ता नगरिदिने सुनवाई नगरिदिने अनि हामीले हालेका उजुर चाहिँ त्यो त त्यो नचाहिने छाप्ने मिडियाहरूलाई कारवाही नगर्ने भनेपछि अनि हामी आक्रामक हुनुपर्ने अवस्था आज सिर्जनाको मात्रै होइन भोलि मेरो पनि आउँदैछ कि यहाँ अनि गरौँ न सरकारले सठिक काम गरेको भएदेखि सिर्जना त्यो अवस्थामा पुग्ने थिएनन् म आक्रोशित हुँदिनँ आज हिन्दू राष्ट्रको पक्षमा हिँड्ने अभियन्ताहरू राजतन्त्रको पक्षमा हिँड्ने अभियन्ताहरूलाई यस्ता गिरोहरू सञ्जालहरू प्रयोग गरिकन सरकारले नै इन्टेन्सनली फसाउन खोज्दैछ प्रहरीले पनि त्यही ठाउँमा पुर्याएको अरू केही पनि होइन मलाई लाग्छ सिर्जनालाई छोड्दैनन् भाराजी यस यो हेर्नुहोस् न षड्यन्त्र यताउता साजिस त्यसको चाहिँ ग्रान्ड डिजाइनको आफ्नै साइडमा होला सिर्जना वाग्ले अहिले हिरासतमा हुनुहुन्छ नि त्यो कुनै ग्रान्ड डिजाइनले भन्दा तपाईँ यो भन्नुहुन्छ कि अस्तिको केसले नै हो उहाँ जसरी कुनै एउटा महिलाको घरमा एउटा त्यसरी छिरेको केसले नै अहिले उहाँ हुनुहुन्छ नि त त्यो होइन हरेक व्यक्तिहरूलाई सामाजिक अभियन्ता म अहिले यहाँ सुन्नुहोस् म ज्ञानेन्द्र साईलाई सबै कुरामा 100% ठिक व्यक्ति भन्दिनँ सिर्जनालाई भन्दिनँ होइन उनीहरूका पनि केही होलान् नराम्रा पक्ष पनि होलान् राम्रा पक्ष पनि होलान् तर सामाजिक अभियन्ताहरूलाई तलाउनु पऱ्यो भने खालि पुरुष भए यौ नेम्सा होइन मैला भए पैसा खाए ज्ञानेन्द्र साईलाई पनि पोरियाउँ निम्सा र केपकेमा जोडेका होइनन् मैले हो त्यो नेपाली अनलाइन र त्यो खबर सङ्गालो भन्नेलाई कारवाही भएन प्रेस काउन्सिलमा जाँदा पनि भएन प्रहरीमा जाँदा पनि भएन भने मैले त्यसलाई भेटेने चप्पल हान्नुपर्ने अवस्था मोसो दल्नुपर्ने अवस्था आउँदैन अनुरोध तथा चेतावनी यस भिडियोलाई डाउनलोड गरी पेज च्यानलमा अपलोड गरेमा कानुनी कारवाही गरिनेछ कपिराइट स्ट्राइक त तपाईँको पेज र च्यानलमा आउनेछ हाम्रो श्रम र मेहनतको सम्मान गरौँ भिडियोलाई खबर नेपाल टिभी च्यानलमा हेरौँ तर लिङ्कलाई फेसबुक र पेजमा लिङ्क भने सेयर गर्न सक्नुहुनेछ धन्यवाद किनभने मैले त्यसलाई भेटेने चप्पल हान्नुपर्ने अवस्था मोसो दल्नुपर्ने अवस्था आउँदैन
नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूले फिल्ममा देखिसक्नुभयो टियु विद्यार्थी तथा विश्लेषक तारा बराल। ताराजी, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। ताराजी, अहिले तपाईँ सिर्जना वाग्लेको पक्षमा बोलिराख्नु भएको छ, यतिखेर सिर्जना वाग्ले हिरासतमा हुनुहुन्छ, यसको मतलब उहाँ अहिले अनुसन्धानको दायरामा आइसक्नु भएको छ। उहाँलाई चाहिँ अहिले लकडाउनलाई ब्रेक गरेर उहाँहरूको ग्याङ लिएर जानुभयो नि, हजुर। त्यसपछि उहाँहरू हिरासतमा हुनुहुन्छ सिर्जना वाग्ले, तपाईँ उहाँको पक्षमा बोलिराख्नु भएको छ, तपाईँलाई अलिकति लाज लाग्छ लाग्नु सिधा हुनुहोस्। तपाईँलाई अलिकति लाज लाग्छ लाग्नु सिधा हुनुहोस्। लकडाउनको ब्रेक भनेको चाहिँ सिर्जना वाग्लेलाई मात्रै हुने होइन, सिर्जना वाग्ले जे अन्तिमको क्रियाकलाप गरे नि त्यसलाई ठिक भनेको छैन मैले, तर त्यो ठाउँसम्म पुर्याउने अवस्था त सरकार पनि जोडिएको छ है। कसरी भन्नु, त्यो अवस्थासँग कसरी पुर्याइ भन्ने कुरा, जुन हजुरले लकडाउनको कुरा गर्नुभयो, प्रधानमन्त्रीको जम्बो टोली लिएर चाहिँ धराहराको टुप्पामा पुगे जस्तो त सिर्जनाले गरेको छैन होला नि। मान्छे सङ्ख्या गर्नुभएको छ प्रधानमन्त्रीका छेउछाउमा हुने बित्तिकै कोरोना नलाग्ने, लकडाउन नलाग्ने, अरू सामाजिक अभियन्ताहरूको नाममा मात्रै कोरोना लाग्ने भन्ने त हुँदैन यहाँ। एङ्गल यो हो भने त्यसपछि ग्याङ लिएर एउटा महिलाले त्यसरी कालो मसु दल्नलाई कोठामा जानुहुन्छ, भनेपछि मिडियाको र हरेक तपाईँ जस्तो नारीहरूको पनि प्रवृत्तिप्रतिको लडाइँ हो कि होइन? हिजो सही आवाज उठाउँदा भन्नुभयो भने आज मैले गलत आवाज उठाएको छ भनेर तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ? भोलि परिणाम अर्कै आउला नि। उहाँ त हिरासतमा हुनुहुन्छ त ताराजी, त्यसो भने त उहाँलाई छोड्नु पर्थ्यो नि त, उहाँ त अहिले अनुसन्धानको दायरामा हुनुहुन्छ। हिरासतमा हुनुहुन्छ र म बोलिरहेको छ, कुनै व्यक्ति सहयोग माग्न अनेक नाटक रचेर आउने, सहयोग लिने अनि त्यसैलाई उल्टो चाहिँ त्यसरी फसाउन चाहिँ पाइने यहाँ, त्यो सजिलो। तपाईँको नजरमा किशोर खतिवडा र लक्ष्मी गदालको चाहिँ काम 100% ठिक छ होइन, सिर्जना वाग्ले एक्लै बोला कि भन्नुभयो? त्यो पर्सनल कुरा हो ताराजी, यो कुरा मिडियामा एउटा चाहिँ उहाँ जस्तो अभियन्ता अथवा चाहिँ अधिकार कर्मी एउटा प्रहरीमा जाँदाखेरि उजुर किन लिएन भनेर प्रहरीसँग गएर इन्टरभ्यू लिइदिनु न। सिर्जना वाग्ले कानुनमा गएको हुन् मलाई थाहा छ, आम नागरिकलाई त थाहा भएन, म सार्वजनिक गरिदिँदैछु। सिर्जना वाग्लेले मलाई नभएको लान्छना लगाए, पैसा खाएको आरोप लगाए, फलानु फलानु व्यक्तिले मेरो सामाजिक मिडियामा यसरी चाहिँ बेइज्जत गरे भनेर प्रहरीमा लिएर गएको उजुर किन दर्ता भएन? त्यो प्रहरीमा गएर तपाईँले इन्टरभ्यू लिनु त, प्रहरीले उजुर जनताको उजुर दर्ता नगर्दा के घटना घट्दो रहेछ? प्रहरीले जवाबदेही ठ्याक्क भन्नुहोस् कि सिर्जना वाग्ले त्यसरी ज्ञान लिएर लक्ष्मी गदालको कोठामा बिना पर्मिसन किन छिर्यो, कसरी छिर्यो, त्यो ठ्याक्क भन्नुहोस् त, कारण के हो त्यो छिर्नुको कारण? हो, छिर्नुको कारण के हो त्यो भन्नुहुन्छ भने छिर्न एउटा कुरो भेटेको थियो होला, अर्को कुरो सिर्जना वाग्ले सुरुमै सरकारी माध्यमबाट चाहिँ यो समस्याको समाधान गर्न जाँदाखेरि सरकारले साथ दिँदैन भने, उनको निवेदन लिँदैन भने त्यत्रो नभएकै आरोप हुने मान्छेले सहन सक्दैन नि। त्यो निवेदनमा के भनिएको थियो? यो प्रमाण के चाहिँ हो भन्नुहुन्छ भने सिर्जना वाग्लेले त्यति गरेको थिएन भने सिर्जना वाग्लेले पैसा खाएको रहेछ भनेर सार्वजनिक सञ्जालमा बदनाम भएको भई हुन्थ्यो। सिर्जना वाग्लेले मैले पैसा मागेको होइन भन्ने प्रमाणित गरिन्, म त त्यो भनिदिन्छु। अब तपाईँले मलाई अर्थात् जोइ त्यही लक्ष्मी गदालले कसैले मलाई त्यो आरोप लगायो भने म चाहिँ सहन सक्छु, तपाईँ सहन सक्नुहुन्छ? आरोपमा के भनिएको छ भन्नुहोस् त, पैसा मागे, यति पैसा मागे, उति पैसा मागे भनेर सार्वजनिक सञ्जालमा मिडियामा इन्टरभ्यू मार्फत बोलिया छ बिना प्रमाण होइन, प्रमाण पुर्याएर उनीहरू चाहिँ कानुनमा जानु नपर्ने, ती जो सिर्जनालाई दोषी देखायो नि व्यक्तिहरू, ती चाहिँ पहिले कानुनमा किन गएनन् त, किन सार्वजनिक मिडियामा सिर्जना वाग्ले पैसा मागेको भनेर चाहिँ भनेको कुरा तपाईँ मेक स्योर गर्नुहुन्छ? उहाँले यो भनेको छ, कहीँ भनेको छ, एउटा उहाँले भनेको कुरा यस्तो होइन, जब यो 10 लाखको प्लानिङ थियो, साजिस थियो, तर 10 लाख पछि आएर चाहिँ मलाई आत्मग्लानी भयो, त्यसपछि मैले एक्सपोज गर्दै यो 10 लाखमा चाहिँ 2 लाख मैले उहाँले चाहिँ लिने, 8 लाख चाहिँ मैले लिने भन्ने कुरा चाहिँ त्यो प्लानिङ थियो। यो प्लानिङ सक्सेस भइसकेपछिको मात्रै 10 लाखको कुरा हो नि, त्यो त्योभन्दा अगाडि त सिर्जना वाग्ले मसँग चाहिँ 10 लाख मागेको छ अथवा यति पैसा मागेको छ भनेर चाहिँ लक्ष्मी गदालले भनेको छ, तपाईँ स्योर गर्नुहोस् त यो कुरा। लक्ष्मी गदालले जुन बेला सिर्जना वाग्ले पैसाको कारोबार के अरे बार्गेनिङ गरेको थियो नि, त्यो बेलामा सार्वजनिक किन नगरे? लाटी मान्छे हो त्यो लक्ष्मी गदाल, केटा खेलाएर बसेकी मान्छे हो है। अहिले पर्सनल कुरा हो भने पर्सनल कुरामा किन सिर्जना वाग्लेलाई सहयोग माग्न गएकी त नि? सहयोग माग्न चाहिँ जान चाहिँ पाउने,
होइन हिजै उसले सिर्जना वाग्लेले पैसा मागेको बेलामा किन सार्वजनिक नगरेको कसले मागेको मिलेर नाटक रच्ने रच्ने आफू सफल हुनका लागि कसले मागेको सिर्जनाले चाहिँ पैसा मागे कि भने छैन उसले धेरैतिरबाट त्यो भनेको छैन कति मागेको भनेछ त्यो भन्नु मलाई ट्याक्कै भनेर यो थाहा छैन तर अहिलेसम्मको आरोपमा धेरैतिरबाट सिर्जना वाग्लेले त्यो पोखराबाट आउने जोडीले लक्ष्मी गदालले उसले म उनीहरूका मूल्य रटेर बस्दिनँ तर सिर्जनाले पैसा लिएर कारोबार गर्दैछ पैसा मागेर यसरी गर्दैछ भनेर सबै बोलेका छन् त्यही आरोपमा चाहिँ सिर्जनाले मलाई नभएको आरोप लगाए के गरौँ भन्दाखेरि तिमी चाहिँ मिडियाको जवाब मिडियाबाट दिन नजाऊ भोलि कानुनले पनि मिडिया टु मिडिया यो सार्वजनिक सञ्जालबाट जताततै बोल्दा तिमीलाई ठिक देख्दैन तिमी आफ्नो ठाउँमा ठिक छौ भने तिमी प्रहरीमा अदालतमा जाऊ अदालत होइन मैले कानुनमा जाऊ भनेर चाहिँ सल्लाह गर्दाखेरि ऊ चाहिँ प्रहरीमा निवेदन लिएर गएकी हुन् निवेदन लेखिदिने मान्छे हाम्रै साथमा हुनुहुन्छ है त्यो निवेदनमा के भनिएको थियो जो जसले पैसा खाए भनेर त्यो उसलाई सिर्जनालाई बोलेका थिए सार्वजनिक सञ्जालमा ती व्यक्तिको नाममा किटानी जारी दिएर यिनीहरूले नभएको लान्छना लगाए होइन त्यो त अरूले बोलेको भन्ने कुरा आयो कि लक्ष्मी गदालका नाटक चाहिँ देख्नु भएको छैन तपाईँहरूले है त्यो किशोर खतिवडाले यतिवटा गर्व बोकायो यसरी गर्व पतन गरायो भनेर साइडमा को थियो साइडमा को त्यो भन्दै गर्दा साइडमा को थियो साइडमा एबीसीडी एक्स वाई जेड जेसुकै हो साइडमा लक्ष्मी के साइडमा सिजन वाग्ले थियो कि थिएन उसले त उसलाई बोलाएर सुनाएको छ त नि हो त्यसो भने एउटा चाहिँ एउटा अधिकार कर्मी सुन्नु न म साइडमा छु तपाईँ मसँग कुनै पनि कुरा रुवावासी गरेर मलाई सुनाउनु भयो भने मैले हराएर भनेको हुन्छ त्यो त्यसो भने अधिकार कर्मीको अगाडि एकजना साधारण महिलाले के बोल्दैछ भन्ने कुरा अधिकार कर्मीले उहाँलाई चाहिँ बुझेर त त्यो किशोर खतिवडाले उसलाई चाहिँ त्यत्रो दुर्व्यवहार गरेछ त्यत्रो समय जिन्दगी खेलाइदिएछ बर्बाद पारिदिएछ भनेर किशोर खतिवडा र त्यो केटीको पुनर्मिलन गराउने काम त सिर्जनाले गरेको त्यो चाहिँ योगदान देख्नुहुन्न तपाईँहरू ताराजी एउटा त्यसमा हिजो खोइ जगार गरेको फसाउनै खोजे त हो नि त अब ताराजी त्यसो भने यदि अधिकार कर्मी भनेर नाम कलिएको तपाईँहरूले भन्नुभयो होइन तपाईँहरूले भन्नुहोस् तपाईँहरू मलाई पनि अधिकार कर्मी नभन्नुहोस् तपाईँहरू आफै नाम दिने अनि आफै अधिकार कर्मी रे भनेर बदनाम गरिदिने उहाँहरू सो कल्ड आफै भन्दै हिँड्नुहुन्छ र चाहिँ त्यसरी नै उहाँहरूलाई चिनिएको छ तर चाहिँ यो अर्कै बाटो भयो जसरी अब सिर्जना वाग्लेले ठिक छ उहाँ एउटा चाहिँ अधिकार कर्मी भएको अथवा अलिकति बुझ्ने भएको कारणले चाहिँ त्यसरी दुःख पाएको महिलाहरू आउनुलाई त्यो स्वाभाविक मानिन्छ तर त्यसलाई कसरी ह्यान्डलिङ गर्ने कसरी लिड गर्ने भन्ने कुरा महत्त्वपूर्ण होइन त्यसो भने किन बिहाइन्ड द क्यामेरा किन गरेन लक्ष्मी सिर्जना वाग्ले साइडमा बस्ने अनि त्यसपछि त्यो मिडिया कसको थाहा छ तपाईँ रिसर्च गर्नुहोस् त म मिडिया कसका के भन्दिनँ तर साइडमा बस्दैन हुने जसले सहयोग माग्न आएको छ नि साइडमा नबसेर काम गर्नु यो कुरा यही छ के ताराजी माइक्रो तपाईँ रिसर्चमा जानुहोस् त मिडियामा सँगै राखेर एउटा महिलाले बरर बोल्छ त्यसपछि त्यहाँ कुरा त्यो लक्ष्मी गदाललाई सार्वजनिक न्याय दिलाउनको लागि पब्लिकबाट न्याय दिलाउनका लागि त्यो मात्रै होइन आजसम्म हजारवटा केस तपाईँहरू मिडियाहरूले चाहिँ साथमा मिडिया लगेर छेउमा राखेर रुवाउनु भएको छैन र है तर उसले रुवाएको भन्दा नि सिर्जना वाग्लेले रो भन्दा रुने हाँसभन्दा हाँस्ने केटी त्यो चाहिँ कस्तो हो त नि जोसँग पनि फस्ने हिजो किशोर खतिवडासँग फस्ने आज सिर्जनासँग फस्ने भोलि तपाईँसँग फस्ने पर्सि मसँग फस्ने त्यस्ता केटीहरू पछ्याएर हिँड्ने अब हामीले किन फसी त ऊ चाहिँ बोला सिर्जना वाग्ले त्यो लक्ष्मीलाई खोज्दै गकियो सुरुमा कि लक्ष्मीले सिर्जना वाग्लेलाई खोज्दै गकियो त्यो पत्ता लगाउनुहोस् त तपाईँहरू मैले त पत्ता लगाइसकेको छु त त्यति सक्नुहुन्न होइन त्यो खोज्दै गए पनि त्यो त नराम्रो कुरा त होइन नि त उहाँले नराम्रो व्यक्ति भनेर जानेर थिए भने किन गई गएर सहयोग मागिसकेको छ किन सिर्जनाकै फेरि बदनाम गर्ने उहाँले कसरी लिड गर्ने भन्ने कुरा आयो कि के अरे चाहिँ ताराजी लिड गर्ने कुरा छैन के उनीहरू दुईजनाको मिलन गराइदिइसके पछाडि अब यो किशोरले चाहिँ के गर्यो भन्दाखेरि सिर्जनाको बदनाम गर्छस् भने मात्रै तँलाई स्वीकार्छु भनेर त्यहाँ प्रयोग गरेछ किशोरले त्यो लक्ष्मी गदाललाई ल यही केटो पाउने रहेछु भने सिर्जनाको बदनाम गरिदिन्छु म किनभने म किशोर त मन परिरहेको छ सिर्जना त नभए पनि त्यो लक्ष्मी गदाल टको जीवन टर्छ भनेर चाहिँ उसले किशोर खतिवडालाई फेरि पाउनका लागि सिर्जना फसाउने काम गरिरहेको छ कि गरेको छु मैले तपाईँ अझै पनि रङ्गशालातिर हुनुहुन्छ त्यो ठिक छ त्यसको लागि चाहिँ त्यसको लागि मिडियाहरूले तपाईँलाई अवस्था पनि हो तपाईँ अझै पनि तपाईँलाई चाहिँ रङ्गशालाको ह्याङ ओभर छ त्यसमा चाहिँ मिडियाले पनि त्यसलाई चाहिँ तपाईँलाई साथ दिएर आउँछ तपाईँले अहिले के अरे चाहिँ रङ्गशालाको ह्याङ ओभरले गर्दाखेरि तपाईँ यो केसमा तपाईँले डिप रिसर्चमा जानु भएन यस्तो छ सिर्जनाले यस्तो यस्तो भिडियो हालेर यस्तो यस्तो गरे मलाई त्यो सञ्जीवको फोन नम्बर दिनु न दिदी भनेर मलाई मेसेन्जरमा भन्दाखेरि मैले सञ्जीवसँग झगडा गर्न नजाऊ भोलि कानुनले झगडा गरेको राम्रो मान्दैन होइन उनीहरूले के रहेछ भनेर बोल्ने व्यक्तिले प्रमाण देखाउनु पर्छ नि तिमी कानुनमा जाऊ प्रहरीमा जाऊ भनेर त मैले गराइरहेको छु मैले त के भएको छ भनेर यस्तो के भयो त भन्दाखेरि उसै सिर्जनाले भिडियो हालिदिएको हेर्नुहुन्छ मेसेन्जरमा त्यो पछि मैले दिएको सल्लाह हेर्नुहुन्छ
है बोले बोलेर दिएँ होला बोलेर दिएँ है मैले भिडियोमा होइन ऊ चाहिँ व्यक्ति व्यक्ति झगडा गर्न जानुभन्दा झगडा गरेको राम्रो मानिँदैन कानुनमा जाऊ तिमी ठिक ठाउँमा छौ भनेपछि सिर्जना कानुनमा गयौ कानुनले सुनिदिनु पऱ्यो नि त कुरा कहीँ पनि सुनिँदैन भने मान्छेलाई आक्रोश पुग्नु पर्दैन यस्ता घटना यी मोसो दल्ने घटना इतिहासदेखि नेता नेताले चाहिँ नेता नेताले अर्को पार्टीको नेता फसाउनका लागि चाहिँ इतिहासदेखि कति कति दलेर ल्याएर सिकाए होइन आज अभियन्ता फसाउन पनि उनीहरूले त्यही प्रयोग गर्ने फेरि है मोसो दल नै ठिक गरिन् भनेको छैन तर कहीँ पनि कानुनी उपचार पाइँदैन भने व्यक्तिले आफ्नो आक्रोश पुग्ने ठाउँ के हो त भन्दा भोलि मैले पनि त्यो ठाउँमा पुग्नुपर्ने अवस्था आउनसक्छ नेपाल जस्तो खिचडी देशमा जहाँ न्याय माग्दाखेरि पाइँदैन त्यहाँ गएर अन्तिममा गएर नागरिक आक्रोशित भएर मारामार गर्नुपर्ने अवस्था त हजारौँ आउँछ अब यहाँ सरकार छ देशमा सरकार भएको भए सिर्जनाको हिजै निवेदन लिन्थ्यो अनि यो केस यहाँसम्म पुग्ने थिएन प्रहरीले निवेदन लिइदिएको भएदेखि सिर्जना मोसो दल्न ठाउँ जाने ठाउँसम्म आउने थिएन आक्रोश अनि अरूका गल्ती चाहिँ नदेख्ने यहाँ कहीँ पनि तपाईँलाई त्यसो भने सिर्जना वागले सही हो भन्ने लाग्छ सिर्जना वागले सुरुदेखिका केसमा सही हो भनेर चाहिँ मैले सिर्जना वागलेलाई कतिसम्म भनेको छु भने तिमी म ठिक छु पैसा मागेको छैन भनेर प्रमाणित गर्न सक्छौ भने कानुनमा गएर देखाऊ भनेर मैले भने हो तिमी कानुनमा गयौ भने ठिक रहेछौ भन्ने हुन्छ होइन भने हामी पनि बोल्ने होइन यो केसमा भनेर मैले सिर्जनालाई भन्दा म जान्छु के गर्नुपर्छ जे गर्नुपर्छ मलाई न्याय चाहियो भनेर उनले चाहिँ हामीले प्रहरीमा जाउँ ताराजी तपाईँले अहिले यसरी एउटा चाहिँ सतहमा समुद्रको सतहमा बसेर तपाईँले चाहिँ एउटा एनालाइसिस गर्दै हुनुहुन्छ र सिर्जना वागलेलाई तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ हजुर सतहमा हुनुहुन्छ कि म सतहमा छु भनेर कसरी मूल्याङ्कन गर्नुभयो तपाईँले ल त्यसो भने उहाँले चाहिँ जसरी एक्सपोज गर्यो मिडियामा हजुर जुन चाहिँ शब्दहरू प्रयोग गरिएको छ तपाईँ एउटा प्रेग्नेन्ट भएको महिलालाई तपाईँ सम्बोधन गरेर कसरी सम्बोधन गर्नुहुन्छ त भन्नुहोस् त त्यो शब्द ठ्याक्कै छ भन्ने चाहिँ मलाई चाहिँ याद भएन होइन अहिले चाहिँ कति राम्रो शब्द भयो होइन दुई जिउको एउटा हजुरबाले बाजे जसले पनि दुई जिउकी मेरी बुहारी छ भन्दाखेरि सभ्य शब्द भयो त्यहाँ के भनेको छ त्यहाँ के भनेको छ लक्ष्मी गदाललाई लक्ष्मी गदालले तिनचोटि के भनेको छ लक्ष्मी गदालले आफै भनेको छ कि मलाई तिनपटक यो चाहिँ एउटा एउटा अधिकार कर्मी एउटा चाहिँ जसको एउटा चाहिँ उसैले त्यही भनेर हिजो आरोप लगाएर सहयोग माग्न आइस तैँले मलाई फसाइस भनेर भन्नुपर्ने अवस्था आउँछ कि यो केसमा तर यो केसमा सिर्जना वाग्लेको सट्टा मसँग भेट्न आएकी थिएँ भने पनि होइन त्यो लक्ष्मी गदाल चाहिँ मसँग सहयोग माग्न आएको भए पनि मैले त त्यो के अरे लक्ष्मी गदाललाई सहयोग त गर्नुपर्ने थियो नि अवस्था होइन मानौँ न लक्ष्मी गदाल मसँग सहयोग माग्न आएर मैले सहयोग गरेको थिइनँ भने भोलिपल्ट मिडियामा फेरि ताराबरलाई सहयोग माग्न जाँदा पनि दिइनँ सहयोगै गरिनँ यसो गर्दा पनि सहयोग गरिनँ त्यही भएर मैले आत्महत्या गरेँ है भनेर नोट केही सुइसाइड नोट लेखेर मरे भए मलाई मान्छेले दुनियाँले फुक्थ्यो सहयोग गरे पनि सुख छैन नगरे पनि सुख छैन जाली झेलीसँग यस्ता जाली झेलीहरू तलाउन हामी बोल्नुपर्छ अब सहयोग माग्न जाने फसाइदिने मलाई हिजो एउटीले तपाईँलाई नै थाहा छ सिन्धुलीको कन्ट्याक्ट किलर काण्डमा कल्पना बस्नेत भन्ने कि बहिनीले रातभरि सहयोग मागी भोलिपल्ट मलाई फसाई होइन मैले प्रहरी लगाएँ त्यस्तै हुन्छ भनेर सिर्जनालाई मैले प्रहरी लगाऊ भनेको प्रहरीले निवेदन सुन्दैन होइन अनि उनीहरूलाई जाली झेली हत्यारा हिंसा बलात्कारी होइन रन्डीबाजी बेसियाई गर्नेहरूका चाहिँ यहाँ अब प्रहरीमा पनि उजुरी लागेर तुरुन्त सुनवाई हुने अनि हाम्रा चाहिँ काहीँ पनि नहुने अनि यस्तो हुँदै जाँदा देशै उनीहरूले चलाउने यहाँ त्यस्तो पनि हुन्छ तपाईँ भन्नुहोस् न त्यो लक्ष्मी र किशोरको चाहिँ नैतिकता तपाईँको लागि ठिक छ देशमा त्यस्तै गर्दा हिँड्ने सबैजनाले उनीहरूकै जय जयकार गर्ने अब पर्सनल इस्यु त्यो त्यस्तो पर्सनल इस्युले चाहिँ यहाँ व्यक्तिगत सामाजिक व्यक्तिलाई फसाउने काम गर्छौँ भने हामी नबोल्ने भोलि मलाई पनि आइलाग्छ यस्तो कुरा हामी आजै बोल्यौँ भने पो यस्ता यी कर्तुत गरेर षड्यन्त्र गरेर दुनियाँलाई फसाउँदै हिँड्नेहरूको पर्दाफास हुन्छ त कतिजनालाई मन परिगर्न छोडिदिने हो यहाँ मान्छे फसाउनलाई त्यसो भने लक्ष्मी गदालले अन्तसम्ममा हजुर सिर्जना वाग्लेको कुरा सुन्नु पर्ने थियो तपाईँको भन्ते भन्नुहुन्छ अन्तसम्ममा होइन उसले त्यो उसलाई छोडेर थुकेर गलत्याएर फ्याँकेर भागिसकेको केटो मिलान गरिदिने सिर्जनालाई उसले सके सम्मान गर्ने नसके त्यसै छोडिदिने हो जो केटालाई ल्याएर उसलाई गलत्याइसकेको केटालाई ल्याएर मिलान गरेर बे गर्छु भन्ने ठाउँसम्म पुर्याइदिएको छ त्यसैलाई आज आएर प्रहरीमा थुनाउने त्यो लक्ष्मी गदाललाई त्यही किशोर खतिवडा भोलि सिर्जनालाई आज थुनाएको बदला एक दिन लिन्छ पर्खेर बस्नु होला लिन्छ त्यसको जीवनभरिमा सिर्जनाले रुवाउँदिन त्यही किशोर खतिवडाले धुरु धुरु रुवाएर त्यसलाई कुनै दिन कस्तो भन्दा पुर्याउँछ त्यही हेर्नु अन्तमा भगवान्ले दिन्छन् क्या बदला भनेको ताराजी जसरी अहिले तपाईँ भन्दै हुनुहुन्छ उहाँले चाहिँ सिर्जना वाग्लेको कुरा सुन्दै गएको भए लास्टमा त डिल हुँदोरहेछ नि त लास्टमा त्यसको के रिजल्ट के हुन्थ्यो अथवा के गलत लाग्ने त्यसलाई गलत लागेपछि किन जाने त नि पैसामा डिल गरेर किन त्यो बुढो मिलाउन जाने त्यो लक्ष्मी गदाल चाहिँ अर्काले पैसाको डिल गर्यो भने पैसाको डिल गराइ गराइ किन त्यो केटासँग मिलाइदियो भन्दा कुदेको त त्यो त्यो त गाइडलाइन त कसको छ भन्ने कुरा त एक्सपोज हुँदैछ उसको गाइडलाइन बेठिक लाग्ने बित्तिकै उसले बाटो छोड्नु पर्छ नि किन मिलाइदियो भनेर गई
हो त्यही त अलि एक्सपोज हुँदैछ भने एक्सपोज बेलामा गर्नु पर्यो नि पैसा पैसामा हिजो गए बार्गेनिङ प्रमाण ल्याएर होइन सबैतिरबाट प्रमाणित भएर सिर्जनालाई कारवाहीमा लानु पर्यो ऊ चाहिँ कानुनमा जानु नपर्ने ऊ चाहिँ मिडियामा गएर पैसा माग्यो भनेर बोल्ने ऊ कानुनमा किन भयो नि त लक्ष्मी गदाल उसलाई चाहिँ कानुन चाहिँदैन ऊ चाहिँ कानुनमा जाने बाटो अपनाउनु पर्दैन सिर्जना चाहिँ कानुनमा किन गएन भन्ने दुनियाँले जो चाहिँ कानुनमा गएको छ पहिल्यै कानुनले सुनिदिया छैन तर लक्ष्मी गदाल चाहिँ कानुनमै नगइकन सिर्जना वाग्लेको बदनाम गरेर जहाँसुकै इन्टरभ्यू दिएर हिँडेको छ उसलाई चाहिँ कानुन लाग्दैन त्यसो भए अहिले त सिर्जना वाग्लेसँग यो कुरा आइसकेपछि न अहिले चाहिँ यो भइरहेको छ सिर्जना वाग्ले नआएको लक्ष्मी गदालको केसमा किशोर खतिवडाले दण्ड भोग्नुपर्ने कि सिर्जना वाग्लेले सिर्जना वाग्ले त उसलाई गुहार मागेर गएको छ सहयोग गर्न त्यसै गरेर यति भन्नुहोस् भोलि त्यस्तै खालको गुहार माग्न म प्रहरीमा पनि गएँ लागेन केही गर्दा लागेन मैले यसरी बिजोग भएँ दिदी भनेर कोही चाहिँ बिजोग भएको महिला आएर सहयोग माग्यो भने हामीले सहयोग गर्ने नगर्ने गर्ने तर तपाईँको गाइडलाइन राम्रो हुनु पर्यो नि त तपाईँले यति पैसा गाइडलाइन भन्नु भयो भने अनि त्यसपछि तपाईँको गुड गाइडलाइन हुनु परेन तपाईँलाई चाहिँ अभिभावक सम्झेर तपाईँले चाहिँ एउटा उहाँलाई न्याय दिन्छ भनेर आएको मान्छेलाई तपाईँले गुड गाइडलाइन किशोर खतिवडा र लक्ष्मी मिलान कसले गराइदियो त तपाईँले मन्दिरको नाटक के हो मन्दिरको थाहा छ तपाईँलाई त्यो त्यही लक्ष्मी गदालले त्यो केटो कतिखेर पाउँछ भनेर हुर्क भएको थियो उसले आफै रचेको रचना हो त्यो अर्काले हराउने बित्तिकै मान्ने मलाई सिर्जनाले अहिले ल त दुलै भएर बसिया अनि फलानु केटोलाई फसाउँ भन्ने बित्तिकै म मान्ने तपाईँलाई ऊ राटी थियो भने ती तिनवटा गर्भपतन गर्दै गर्ने मान्छे खेल थाहा छैन मलाई म मिडिया पछाएर हेर्दिनँ तपाईँको अर्को कुनो मिडिया पछ्याउने कुरा होइन यो कुरा थाहा नभएको भएर ताराजी तपाईँले सिर्जना वाग्लेले साथ दिँदै हुनुहुन्छ पैसा मागे भनेर एउटै मिडियाबाट एउटा व्यक्तिको नाम जोडेर मिडियाबाट गरेको मिडियामा कसको लगानी छ त्यो पनि तपाईँले बुझ्नु होला यिनीहरू अहिले चाहिँ तपाईँलाई एउटा होमवर्क भयो यो तपाईँले रिसर्च गर्नु होला त्यसपछि तपाईँले सिर्जना अनि एउटा कुरा सुन्नुहोस् न तपाईँहरू मिडियाले त्यो सिर्जनाकै मिडियाको छ मलाई केही पनि थाहा छैन है तर तपाईँहरू मिडिया कर्मीले चाहिँ एक पक्षीय कोही पनि व्यक्तिको नाम सार्वजनिक सञ्जालमा जोडिदिएर एक पक्षीय फलानाले पैसा माग्यो अरे पैसा अभियन्ताले पैसा माग्यो अरे भन्दै एक करोड कसैको इन्टरभ्यू लिएर बदनाम गरिदिइरहन पाइन्छ तपाईँहरू मिडियाले चाहिँ त्यो इन्टरभ्यू लिनुभयो भने प्रमाण पुर्याउनु पर्ने कानुनी आधार हुन्छन् कि हुँदैन उहाँ त एक डिजास्टर एक्सपोज भइसकेको थियो एउटा किशोर कतिवटा चाहिँ लगभग उहाँ चाहिँ मर्ने अवस्थामा थियो त्यसपछि त्यो अब सिर्जना चाहिँ मर्ने अवस्थामा उनीहरूले सहयोग मागेर पुर्याएनन् किशोर खतिवडा जसले अर्काको छोरीलाई पटक पटक गर्भदान गरेर गर्भपतन गराएको छन् त्यस्तो मान्छे मर्दा के हुन्छ त्यसलाई घाटा हुन्छ त्यसो भने तपाईँले एउटा कुरा सिर्जनालाई जसरी मर्नुपर्ने मान्छे पो त सिर्जना वाग्लेलाई लाग्यो मलाई चाहिँ यसरी चाहिँ एक्सपोज गर्यो भन्ने लाग्यो भने सिर्जना वाग्ले पनि त मिडियामा एक्सपोज गर्न सक्थ्यो नि त उनीहरूको चाहिँ त्यो एउटा मिडिया ठुलो कि प्रहरी ठुलो हो यही मिडिया भन्ने बानीले हामी बेरिरहेछौँ कि मिडियामा गएको भए त ठिक थिस भने कानुनमा जान्थिस् नि भन्छ मान्छेले कानुनमा जाँदा उजुरी लाग्दैन भनेपछि पोख्ने ठाउँ कहाँ त त्यही आक्रोश पुगिन् सिर्जनाले ठिक गऱ्यौ भने होइन तर उनले त्यो आक्रोशसम्म कसरी पुगिन् भन्ने म दुनियाँ पब्लिकलाई वातावरण बताइदिँदैछु प्रहरीले उजुर नलिएपछि साइबर ब्युरोले उनीहरूको विरुद्धमा उजुर नलिएपछि सिर्जना त्यो गर्न पुगेकी देखेछु मैले होइन प्रष्ट रूपले कारणै त्यही हो अनि तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस् तपाईँको हार्डवर्क कहीँ जाँदा लागेन तपाईँलाई एकदमै ठुलो अन्याय परेको छ भने तपाईँ के गर्नुहुन्छ आजसम्म सिर्जना वाग्लेले यस्तो आक्रामक रूप सिर्जना वाग्लेले मात्रै ल्याएको छैन नि समाजमा जब आफ्नो सुनवाई हुँदैन हजारौँ व्यक्तिहरूले आक्रामक रूपमा अन्तिममा प्रस्तुत हुनुपर्ने अवस्था छ मैले भनेको छु भोलि हामी पनि त्यो अवस्थामा पुग्नुपर्ने अवस्था आउन सक्छ भन्ने मलाई हामी पनि पटक पटक म अस्ति भर्खरै मेरो चाहिँ शरीर र टाउको दुईजनाको जो मेरो टाउकोसँग अर्काको शरीर जोडेर ताराबरालाई प्रधानमन्त्रीको आदेशमा जेल भनेर समाचारमा आयो मिडियामा आयो नेपाली अनलाइन र एउटा खबर सङ्गालो के भन्नेले है अनि यिनीहरूले नभएको समाचार छापे मलाई दसतिरबाट फोन आयो तँलाई प्रहरी लग्यो अरे भनेर प्रहरीमा जाँदाखेरि प्रहरीमा उजुर लाग्दैन साइबरमा जाँदा साइबरमा उजुर लाग्दैन उनीहरूले प्रेस काउन्सिलमा पठाए प्रेस काउन्सिलमा जाँदाखेरि यी चाहिँ दुईवटा चाहिँ दर्ता नगरी चलाएका मिडिया भएर कारवाही हुँदैन भनेर प्रेस काउन्सिलले मलाई जवाब दियो भनेपछि के रहेछ देश दर्ता नगरी चलाउँदा कारवाही नहुने अनि मन परि भन्न पाउने भएपछि अनि हामीले आक्रामक हुनुपर्ने अवस्था आउँदैन भोलि मैले हो त्यो नेपाली अनलाइन र त्यो खबर सङ्गालो भन्नेलाई कारवाही भएन प्रेस काउन्सिलमा जाँदा पनि भएन प्रहरीमा जाँदा पनि भएन भने मैले त्यसलाई भेटेँ नै चप्पल हान्नुपर्ने अवस्था मोर्चा दल्नुपर्ने अवस्था आउँदैन समाचार खोलेर हेर्दाखेरि धुर्मुसको पैसा यति यति भयो भनेर धुर्मुसको ग्रुपले चलाइरहेका मिडिया छन् होइन भनेपछि अनि कारवाही कहीँबाट हुँदैन मेरो बदनाम गरिदिइरहेछ भने मैले त्यसलाई अनि म आक्रामक हुनु पर्दैन यो अवस्था त सरकारले ल्याउँदैछ यहाँ सरकारले ल्याउँदैछ कि यो अवस्था प्रहरीले जाने बित्तिकै उजुर दर्ता नगरिदिने सुनवाई नगरिदिने अनि हामीले हालेका उजुर चाहिँ त्यो त त्यो नचाहिने छाप्ने मिडियाहरूलाई कारवाही नगर्ने भनेपछि अनि हामी आक्रामक हुनुपर्ने अवस्था आज सिर्जनाको मात्रै होइन भोलि मेरो पनि आउँदैछ क्या यहाँ अनि
गरुङ सरकारले सठिक काम गरेको भएदेखि सिर्जना त्यो अवस्थामा पुग्ने थिएनन्। म आक्रोशित हुँदिन आज। दामा कुछ कालो छ भन्ने तपाईँलाई लाग्दैन? जसरी जो जो अधिकार कर्मी अथवा ठुल्ठुलो भनौँ कतिवटा भाषण दिएको दालमा कुछ कालो छ भने पनि किशोर खतिवडा तिर छ। किशोरले आफ्नो बदनाम भएपछि त्यो महिला प्रयोग गरेर सिर्जनाको बदनाम गरेको छ गरेको छ यहाँ त। तर अहिले यो भन्दै हुन्छ सिर्जना वागले न्याय पाएन भन्ने भन्दै हुनुहुन्छ। हजुर, जसले हिजोसम्म सिर्जना वागले न्यायको न्याय दिएको भन्ने कुरा चाहिँ अथवा न्याय दिइरहेको भन्ने ढोल रचेको छ कि त्यो लक्ष्मी गएर सिर्जनालाई बोलाएर मलाई न्याय दे भनेर भनेका धेरैवटा भिडियो छन् त छन् त कतिपयले यसो भनिरहेको छ। ख पढाएको र सिर्जना वागले त्यो लक्ष्मी गदाललाई कतिपय एबिसिडी पढाएको हो त्यो उसको मुखबाट त्यो लक्ष्मी गदालले मलाई किशोर खतिवडाले जातसँग जोड्यो सानो जात भनेर बे गर्दैन पटक पटक खेलायो रक्सी खुवाई आदि इत्यादि सबै सिर्जनाले गराएको किशोर खतिवडाको गल्ती छैन। तपाईँ भन्नु मलाई तपाईँ भन्नु के किशोर खतिवडाको गल्ती छैन यो केसमा? सिर्जना जेल जाने किशोर खतिवडा चोखो भएर समाजमा हाई हाई भएर हिँड्ने हो अब त्यो गलत त गलत त्यो गलत छ भन्ने कुरा त त्यो प्रशासनको हो। यति भन्नु सिर्जना गदा त्यो लक्ष्मी गदाललाई सिर्जना खतिवडाले फसाएको हो कि किशोर खतिवडाले फसाएको? त्यसको जीवनभरिमा त्यो लक्ष्मी गदालले आफै भोग्नुपर्छ त्यो कसले चाहिँ फसाएको भन्ने कुरा। अन्तिममा त अहिले सिर्जना वागले जुन चाहिँ अहिले हिरासतमा पनि हुनुहुन्छ उहाँ चाहिँ गुड गाइडलाइन भएन भन्ने कुराले चाहिँ यो आएको र अब यसो भने गुड गाइडलाइन त सिर्जनामा जानु त्यही लक्ष्मी पनि त्यो मान्छे खोजेर जानु गुड गाइडलाइन भएन होइन। तर प्रहरीमा त्यो लक्ष्मी पनि पहिले गएर रहेछ प्रहरीले नै समस्या समाधान गरिदिएर लक्ष्मी र त्यो किशोर खतिवडाको समस्या समाधान गरिदिएको भए है गरिदिएको भएदेखि त्यो लक्ष्मी गदाल पनि सिर्जनामा जाने थिएन होला पहिले होइन थिएनन् होला। अनि सिर्जनासँग आइसके पछाडि अघि मैले भने नि गुहार माग्न आयो मैले सहयोग गरिनँ त्यसको भोलिपल्ट त्यो व्यक्तिले चाहिँ सुइसाइड नोट लेखेर मरिदियो भने फेरि हामीलाई लान्छन लाग्छ के भनेपछि सहयोग गर्दा पनि जस्तैन नगर्दा पनि जस्तैन के गर्ने त। अनि न्याय माग्न जाँदाखेरि न्याय पाउने कसैले न्याय पनि दिँदैन अनि आक्रोश पुग्दाखेरि पनि यही भएर फेरि आफैलाई भन्न पार्छ भनेपछि अरू केही कारण होइन। यो एमसिसीको विरुद्धमा हिँड्ने अभियन्ताहरू हिन्दू राष्ट्रको पक्षमा हिँड्ने अभियन्ताहरू राजतन्त्रको पक्षमा हिँड्ने अभियन्ताहरूलाई यस्ता गिरोहरू सञ्जालहरू प्रयोग गरिकन सरकारले नै इन्टेन्सनली फसाउन खोज्दैछ प्रहरीले पनि त्यही ठाउँमा पुर्याएको अरू केही पनि होइन। मलाई लाग्छ सिर्जनालाई छोड्दैनन् इन्टेन्सनली सरकारको तर्फबाट सिर्जनालाई छोड्दैनन् यो घटना एउटा ठाउँसम्म पुर्याउनका लागि सरकारकै ठुलो रोल छ सिर्जनाको उजुरी नलिनु लक्ष्मीको चाहिँ उजुरी लिनु नै यही ठुलो रोल छ। ताराजी यस यो हेर्नुहोस् न षड्यन्त्र यताउता साजिस त्यसको चाहिँ ग्रान्ड डिजाइनको आफ्नै साइडमा होला। सिर्जना वागले अहिले हिरासतमा हुनुहुन्छ नि त्यो कुनै ग्रान्ड डिजाइनले भन्दा तपाईँ यो भन्नुहुन्छ कि अस्तिको केसले नै हो उहाँ जसरी कुनै एउटा महिलाको घरमा एउटा त्यसरी छिरेको केसले नै अहिले उहाँ हुनुहुन्छ नि त त्यो होइन। हरेक व्यक्तिहरूलाई सामाजिक अभियन्ता म अहिले यहाँ सुन्नुहोस् म ज्ञानेन्द्र साईलाई सबै कुरामा शत प्रतिशत ठिक व्यक्ति भन्दिनँ सिर्जनालाई भन्दिनँ होइन उनीहरूका पनि केही होलान् नराम्रा पक्ष पनि होलान् राम्रा पक्ष पनि होलान् तर सामाजिक अभियन्ताहरूलाई तलाउनु पऱ्यो भने खालि पुरुष भए यौन हिंसा होइन महिला भए पैसा खाए ज्ञानेन्द्र साईलाई पनि पुरै यौन हिंसा र केमा जोडेका होइनन् हो त्यसरी जोडिदिने के मान्छे लगाएर। अहिले त नेपालमा लागु औषध यौन हिंसा भन्ने दुईवटा त कुरा त यति ठुला हतियार भए सरकारको तर्फबाट यो समाजमा हिँड्ने सामाजिक अभियन्ताहरूलाई फसाउनका लागि यति ठुला हतियार भए केही न्यू भेट्टाएन भने के त त्यो लागु औषध जोडिदिने कि यौन हिंसामा जोडिदिने। अब तपाईँहरू हेर्नुहोस् आज तपाईँ लक्ष्मी गदालको जति पक्ष मलाई सिर्जनाको पक्ष भन्नुभयो नि मैले पक्ष भन्दा पनि यो न्याय अन्याय के भइरहेछ भनेर कोटिरहेको विषय छ नचाहिने कुरामा फसाउँदैछन् है फसाएको पक्ष पनि हेर्नुपर्छ घटना हेर्दाखेरि टुप्पो मात्रै होइन फेद पनि हेर्नुपर्छ को कसरी परिचालित भएको छ त्यो घटना एकैचोटि उब्जेको होइन कहाँबाट उब्ज्यो कताबाट उम्रियो र बढेर त्यहाँसम्म पुग्यो ती कुरा हेर्नुपर्छ। भोलि तपाईँ फस्ने दिन म पनि फस्ने दिन आउँछ त्यसका लागि पनि प्रहरी प्रशासन अदालतले पनि फेदादेखि यी घटना हेर्नुपर्छ है भनेर म बारम्बार पब्लिकलाई म चाहिँ जनचेतना दिने काम गरिरहेको छु। कसैका पक्ष र विपक्ष चाहिएको छैन सिर्जना वागले मेरी छोरी बहिनी पनि होइन नाताकी व्यक्ति पनि होइन मलाई भोलि उद नै चाहिरहेको छ भन्ने पनि छैन त्यो लक्ष्मी गदाल मेरो शत्रु पनि होइन तर यी दुईजनाले गरिरहेका व्यवहारहरूमा मैले हेरेको छु लक्ष्मी गदालले सहयोग माग्दा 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 गरेर जसले ठुलो सहयोग गर्यो लक्ष्मी गदालको जीवनमा सबैभन्दा ठुलो सहयोग गर्यो त्यसैले आज गएर प्रहरीमा फसाइदिने यति सजिलो भनेको तपाईँ आज लक्ष्मी गदालको लागि यति गरेर हिँड्दै हुनुहुन्छ त्यस्ता व्यक्तिले भोलि तपाईँलाई फसाइदिन्छन् त्यसका लागि तपाईँ पनि सचेत रहनु म पनि सचेत हुनु जरुरी छ कि म्याडम। एउटा चाहिँ अब त्यसो भने मन्दिरको त्यो मन्दिरमा रचिएको कुराहरू त्यसले त एउटा चाहिँ रहस्य शङ्का उसको होइन अर्काले बना भन्दैमा को जाने बेहुली भएर त्यहाँ बारम्बार किशोरले फोन उठाउनु भयो बाटामा आउँदै हुनुहुन्छ अरे भनेर पनि त्यो बोलेको छ अनि त्यो होइन भने त त्यो त्यही लक्ष्मी गदाल चाहिँ कारवाहीमा पस्नु पर्यो नि त। डिजाइन गरेर गएको थियो डिजाइन जेसुकै भए पनि भिडियो त छ नि भिडियोमा त किशोर आउँदै हुनुहुन्छ अरे बाटामा आउँदै हुनुहुन्छ अरे
आउँछु भन्दै हुनुहुन्छ भन्ने फेक कल थियो हो त्यो सुन्नुहोस् न त्यो रियल कल थियो भने त्यो घटना सत्य छ किशोरले आउँछु नै भनेको छ फेक कल थियो भने त लक्ष्मी गदाललाई चाहिँ कारबाहीमा हाल्नु पर्यो नि त फोनमा त सिर्जना वाग्ले बोलेको छैन त मैले काट भनेर कसैलाई लगाएको छ भने र त्यसले काट्यो भने त्यो चाहिँ कारबाहीमा पर्दैन दुइटै पर्छ लक्ष्मी गदाललाई कारबाहीमा पार्नुपर्छ पर्दैन फेक गरेको थियो भने यो घटना फेक छ भने लक्ष्मी गदाललाई कारबाही पार्नुपर्छ पर्दैन यो घटना त सिर्जनाले घटाएको घटना होइन नि त लक्ष्मी गदालसँग जरो जोडिएर आएको घटना हो माग्न त ऊ गएको छ नि त के गरौँ भनेर होइन भनेपछि लक्ष्मी गदाल सिर्जनासँग सहयोग गर्न जाने किशोर खतिवडालाई पहिले फसाउन खोज्ने होइन अनि यहाँ त फसाएको त किशोरलाई पनि सिर्जनालाई पनि लक्ष्मी गदालले छ उसलाई कारबाही नहुने यहाँ फोनमा पटक पटक फोनमा बोलेर बेहुली भएर जाने त त्यही लक्ष्मी गदाल हो त अर्काले उठ बसभन्दा बस गर्ने अनि भोलिपल्ट चाहिँ आफू सफल भइसकेपछि त्यही सहयोग गर्ने व्यक्तिलाई फसाउने अर्थात् असफल भयो भने पनि आफू चोखो पल्टिनका लागि अरूलाई जतिसुकै गरे पनि लक्ष्मी गदाल भनेको गौतले छर्केर चोखिएकी व्यक्ति होइन यो काण्डमा गनाइसकेर यो समाजमा बदनामित भएकै व्यक्ति हो सबै घटना घटाउनेमा मूल भनेको लक्ष्मी गदाल हो यसमा हस् ल हस् अन्ततिर छौँ हामी अब जाँदै जाँदै अहिले चाहिँ सिर्जना वाग्ले यो धरतीमा लक्ष्मी गदाल नजन्मिदिएको भएदेखि सिर्जना वाग्ले पनि फस्ने थिइनँ है यति कुरा तपाईँ ढुक्करनुहोस् सबै यो कारण यो सिर्जना वाग्लेलाई आज प्रहरीमा पुर्याउने मुख्य कारण भनेको लक्ष्मी गदाल हो लक्ष्मी गदालले पहिले उसलाई संयन्त्रमा पुर्याएको पछि किशोर खतिवडासहित मिलेर गरेका हुन् प्रेमी प्रेमिका मिलेर सामाजिक अभियन्तालाई फसाएका हुन् 100% त्यति हो हस् यहाँलाई धेरै धन्यवाद यसको फेरि अपडेट लिएर हामी दिनमा हस् ल नमस्कार धन्यवाद